सम्पूर्णलाई स्वागत छ। म युवराज पोखरेल कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली विषयको युट्युब कक्षाको आजको यो दोस्रो दिनमा म सबैलाई स्वागत गर्दै आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा सन्तुष्टि कवितामा रहेको व्याख्याको चर्चा गरेका थियौं। अब यसपछि त्यहाँ दिएको अभ्यासमा कालका पक्षहरूको सन्दर्भमा केही कार्यहरू दिएको हुनाले उक्त कार्यमा प्रवेश गर्नु पूर्व म कालको सन्दर्भमा केही चर्चा गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा छ काल भनेको के हो, काल कति किसिमका हुन्छन्, यो सन्दर्भमा तपाईले साना कक्षादेखि नै पक्कै पनि अध्ययन गर्दै आउनु भएको छ। तापनि अब हामीले हाम्रो अभ्यासमा आइसकेपछि यसको पुनः एकपटक चर्चा गर्ने, यसको बारेमा छलफल गर्ने, यसको बारेमा हामीलाई मनमा दुविधा रहेका ठाउँमा ती दुविधाहरूलाई हटाउने कोसिस गर्नेछौँ। आउनुहोस् आजको कक्षामा कालको सम्बन्धमा चर्चा गरौँ। काल भनेको भाइ बहिनीहरू समय हो। कालले समयलाई संकेत गर्दछ। त्यसो त शाब्दिक अर्थको हिसाबमा जाने भने कालको अर्थ अन्य अर्थ पनि होला। काल भनेको मृत्यु हो। हामी शाब्दिक अर्थको पछाडि जाँदैनौँ। काल एउटा व्याकरणिक कोटि हो। कालले समयलाई संकेत गर्दछ। यसले संकेत गर्ने समयलाई व्याकरणमा 3 भागमा अथवा 3 प्रकारमा विभाजन गरिएको छ, जुन यस प्रकार रहेका छन्। मैले यहाँ देखाइदिएको छु। वर्तमान काल, भूतकाल र भविष्यकाल। तपाईले पढ्दै आउनु भएको छ। कहीं कतै काल 2 किसिमका हुन्छन् भन्ने पनि आधुनिक व्याकरणमा चर्चा भएको हामी देख्छौं। 2 किसिम भने पनि भाइ बहिनीहरू भूतकाल र अभूतकाल भनेर त्यहाँ वर्गीकरण गरिएको हुन्छ। भूतकाल भनेको भूतकालमै भयो, हामीले पढ्ने भूतकाल। अभूतकालमा वर्तमान काल र भविष्यकाल राखिएको हुन्छ। तसर्थ त्यसमा तपाईहरु नझुक्किने होला भन्नेतर्फ पनि म तपाईहरुलाई सूचित गर्दै आजको विषयवस्तुलाई अगाडि बढाउन अनुमति चाहन्छु। भाइ बहिनीहरू, काल भनेको समय हो। समयलाई हामीले सामान्य किसिमले अनुमान गरौँ। पहिलेको समय, अहिलेको समय हेर्नुस् है। पहिलेको समय बुझ्ने भाषामा म तपाईहरुलाई भन्दै छु। अहिलेको समय अनि पछिको समय। यही त पहिले म सानो थिएँ, अहिले म 10 कक्षामा पढ्दैछु। पहिले म 9 मा, 8 मा, 7 मा पढ्थेँ। अहिले 10 मा पढ्दैछु, पछि 11 12 मा पढ्ने हुनेछु। समयको विभाजन यही हो भाइ बहिनीहरू। यही आधारमा पहिलेको समयलाई भूतकाल, अहिलेको समयलाई वर्तमान काल र पछिको समयलाई भविष्यकाल गरी व्याकरणमा काललाई 3 किसिमले विभाजन गरियो। यसरी विभाजन गरिसकेपछि अब हामीले सहजै हेर्न सक्छौं। अब पहिलेको समयलाई पनि, अहिलेको समयलाई पनि, पछिको समयलाई पनि अब समेट्ने हिसाबले काललाई 3 प्रकारमा विभाजन गरिएको छ भाइ बहिनीहरू। अब हामी विलम्ब नगरिकन, तपाईलाई थाहा छ वर्तमान काल भनेको अहिलेको समय हो, भूतकाल भनेको बितिसकेको अथवा पहिलेको समय हो र भविष्यकाल भनेको आउने समय हो। यो कुराको बारेमा भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। थाहा भएकै हुनाले यहाँहरू 10 कक्षामा हुनुहुन्छ, पढ्दै आएका कुराहरू।
र म अब विलम्ब नगरिकन भाइ बहिनीहरू हाम्रो यो 1 नम्बरमा रहेको वर्तमान कालको बारेमा चर्चा गर्न चाहन्छु। वर्तमान काल काल भनेको समय हो। त्यो समयको विभाजनलाई अझ सूक्ष्म रूपले विभाजन गर्नको लागि त्यो बाँडिएको समयलाई अझै प्रष्ट हुने किसिमले अझै त्यसको एक एक अंशलाई एक एक खण्डलाई देखाउने किसिमले कालका पक्षहरूको विभाजन गरिएको छ। कालका पक्षहरू भाइ बहिनीहरू, कालका पक्षले उक्त कालभित्रको समयलाई पनि पुनः विभाजन गरेर देखाउने गर्दछ। तपाईले पक्कै पनि जानकारी लिइसक्नु भएको छ पहिलेको कक्षामा पनि, तैपनि म यहाँ तपाईहरुलाई पुनः एकपटक यसको बारेमा जानकारी गराउन चाहन्छु। कालका पक्षको सन्दर्भमा कुरा गर्नुपर्दा वर्तमान काल भनेको अहिले चलिरहेको समय हो। अहिले चलिरहेको समयलाई संकेत गर्ने काललाई वर्तमान काल भनिन्छ। वर्तमान कालका 3वटा पक्ष हुन्छन्। ती 3वटा पक्ष के हुन् त भन्नुहुन्छ भने, नम्बर 1 सामान्य वर्तमान काल, नम्बर 2 अपूर्ण वर्तमान काल, नम्बर 3 पूर्ण वर्तमान काल। वर्तमान काललाई पनि 3 पक्षमा विभाजन गरिएको रहेछ भाइ बहिनीहरु, यसरी बुझ्नुस्। अब यो 3 पक्षको बारेमा कुरा गर्नुपर्दा एक एक गरी चर्चा गर्छौं भाइ बहिनीहरु। हामीले नियम कानुन, हामीले यससँग सम्बन्धित धेरै नियम भन्दा पनि बढी प्र्याक्टिसमुखी, बढी अभ्यास गरेर सिक्ने कोसिस गर्नेछौं। तसर्थ भाइ बहिनीहरु अभ्यासमुखी भएर हामीले हरेक गतिविधि गर्नेछौं। तपाईहरुले पनि गर्नुहोला भन्दै म अब वर्तमान कालका पक्ष अन्तर्गत सामान्य वर्तमान कालको बारेमा चर्चा गर्न चाहन्छु। तपाई हामीले बुझेको कुरा हो, वर्तमान काल भनेको अहिलेको समय। सामान्य वर्तमान कालले वर्तमान समयमा कुनै पनि कार्य हुने सामान्य अवस्थालाई संकेत गर्दछ भाइ बहिनीहरु। ध्यान दिएर सुन्नुहोस्। वर्तमान समयमा कुनै पनि काम हुने सामान्य अवस्थालाई संकेत गर्ने वर्तमान कालको पक्षलाई सामान्य वर्तमान काल भनिन्छ। यसमा धातुमा छु, छौ, छस, छन्, छे, छौ जस्ता प्रत्ययहरू लागेका हुन्छन्। जस्तैमा जाउँ। जस्तै धातु भनेको तपाईलाई थाहा छ, क्रियाको मुख्य अंश। जस्तै हेर्नुस्, म काम गर्छु, सामान्य वर्तमान हो। धातुमा गर प्लस छु, गर्छु। हामी काम गर्छौं, बहुवचन हो। म काम गर्छु, हामी काम गर्छौं, त काम गर्छस्, उनीहरू काम गर्छन्, बहिनी पुस्तक पढ्छे, तिमीहरू घुम्न जान्छौ। यसरी वर्तमान कालको सामान्य पक्षमा अहिलेको समयमा कुनै पनि काम सामान्य रूपले हुने कुरालाई संकेत गरिएको हुन्छ। हामी फेरि पनि चर्चा गर्नेछौं। अझै धेरै अभ्यास केन्द्रित भएर अझै धेरै वाक्यलाई हामी परिवर्तन गर्नेछौं। तपाईहरुले यति बुझ्नुस् भाइ बहिनीहरु, वर्तमान कालका सामान्य पक्षमा छु, छौ, छस्, छन्, भाइहरु बजार जान्छन्, सामान्य वर्तमान भयो। म गृह कार्य गर्छु, हामीहरु गृह कार्य गर्छौं,
भाइ बहिनीहरू मामा घर जान्छन्, भाइहरू मिलेर खेल्छन्। यस्ता खालका क्रियापदहरू सामान्य वर्तमान कालका क्रियापदहरू धेरै हुन सक्छन्। यो त मैले 2-4 वटा तपाईहरुलाई बताइदिएको मात्रै हो। तपाईहरुले पुस्तकको सहायताले अन्य विभिन्न अभ्यासमा दिएका कुरा ती चीजहरूलाई हेरेर, त्यहाँ दिएका प्रश्नहरूलाई हेरेर तपाईले यस्ता धेरै अभ्यासहरू गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। मलाई विश्वास छ पक्कै पनि तपाईले सामान्य वर्तमान कालका वाक्यहरू कस्ता हुन्छन् भनेर चिन्नुभयो होला भन्ने कुरामा म विश्वस्त छु। यसपछि म वर्तमान कालको अर्को पक्षमा प्रवेश गर्न चाहन्छु, अपूर्ण वर्तमान काल। अपूर्ण वर्तमान काल भनेको कस्तो हो त भन्नुहुन्छ भने यसको परिभाषाको कुरा गर्नुपर्दा कुनै पनि कार्य वा घटना वर्तमान समयमा भइरहेको अवस्थालाई संकेत गर्ने वर्तमान कालको पक्षलाई अपूर्ण वर्तमान काल भनिन्छ। अपूर्ण वर्तमान कालमा कुनै पनि काम सुरु भइसकेको तर त्यसको अन्तिम नभएको निरन्तर रूपमा चलिरहेको अवस्थालाई जनाइन्छ। त्यस्तो अवस्थालाई अपूर्ण वर्तमान कालले संकेत गर्छ भाइ बहिनीहरू। जस्तै मैले हेर्नुस् है, मैले गृह कार्य गर्दैछु। यसको धातुमा अपूर्ण वर्तमान कालको धातुमा तै, दै, तो, दो आदि जस्ता प्रत्ययहरूसँगै सहायक क्रियाका रूपहरू लाग्ने गर्छन्। सहायक क्रियाका रूपहरू भन्नाले जाँदैछु, गर्दैछु। अब जस्तै के हुन्छ भने तै दै त लाग्यो, हेर्नुस् भाइले काम गर्दैछ, भाइ आयो गर्दैछ। अब त्यही पुल्लिङ्ग, स्त्रीलिङ्ग, एकवचन, बहुवचन आदिको आधारमा सहायक क्रियाका रूपहरू त्यसको आधारमा त्यहाँ चाहिँ कर्ताको लिङ्ग, वचन, पुरुष आदिको आधारमा परिवर्तित हुने गर्दछन्। त्यसकारणले यहाँ सहायक क्रियाका रूपहरू भनेर लेखिएको छ। कर्ताको आधारमा त्यो वाक्यमा प्रयोग भएको कर्ता, लिङ्ग, वचन, पुरुष यसको आधारमा क्रियाका रूपहरू त्यहाँ संगति मिलाउनु पर्ने भएकाले त्यो अनुसार हुन्छ भाइ बहिनीहरू। जस्तै अब हेर्नुहोस्, म काम गर्दैछु। हेर्नुहोस्, भाइहरू पुस्तक पढ्दैछन्। भाइहरू पुस्तक पढ्दैछन्। तै दै, मैले कविता लेख्दैछु। अब हामीले कविता लेख्दैछौँ। तै पनि हुन्छ, दै पनि हुन्छ। अब जाँदो छ, लेख्दो छ पनि कहीँ कहीँ लेखिएको हुन्छ। त्यसकारणले मैले यहाँ तो, दो लेखिएको छु। हुन त यसको प्रयोग अलिक कम नै हुन्छ भाइ बहिनीहरू, त्यति बढी हुँदैन। त्यसकारणले तपाईले अपूर्ण वर्तमान कालमा यी सम्पूर्ण कुराहरूलाई ख्याल गर्नुहोला भन्न चाहन्छु। पक्कै पनि बुझ्नुभयो होला। नबुझेको कुरा पुस्तकको सहायताले अन्य विभिन्न कुराहरूबाट हेर्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै पूर्ण वर्तमान कालतर्फ म प्रवेश गर्न चाहन्छु। पूर्ण वर्तमान कालको अर्को एउटा पक्ष हो। वर्तमान समयमा कुनै पनि काम भर्खरै सम्पन्न भएको तर त्यसको असर भने अझैसम्म पनि रहिरहेको अवस्थालाई पूर्ण वर्तमान कालले संकेत गर्दछ। जस्तै म तपाईलाई बताउँछु, कुनै काम सिद्धियो तर त्यसको असर रहिरहेको छ। पहिला यसको संरचनामा जाउँ। यसमा के हुन्छ, धातुमा एको, एकी, एका प्लस सहायक क्रियाका रूपहरू लागेका हुन्छन्। जस्तै मैले भात खाएको छु। भात त खाइसके तर हात छुट्न भएको छैन। काम सकियो तर त्यसको असर रहिरहेको छ, पुरै सम्पन्न भइसकेको छैन। जस्तै भाइ बहिनीहरू, मैले अथवा उसले गृह कार्य गरेको छ। पूर्ण वर्तमान काल हो, छ वर्तमान कालको धातु हो। अब हेर्नुहोस्, धातुमा
एको एकी एका लागेको हुन्छ भनिएको छ। एको एकी एका भनेको मतलब एको, जस्तै भाइ घर गएको छ, यो पुलिङ्गी कर्तासँग एको आउँछ। ध्यान दिनुस् है, पुलिङ्गी कर्तासँग एको लाग्छ। त्यही ठाउँमा बहिनी घर गएकी छिन्, स्त्रीलिङ्गमा एकी आउँदो रहेछ। पुलिङ्ग एकवचन, स्त्रीलिङ्ग एकवचन छ यहाँ। र एका, भाइ बहिनीहरू बजार गएका छन्। पुलिङ्ग, स्त्रीलिङ्ग, बहुवचन। पुलिङ्गमा प्रयोग हुँदो रहेछ एको, स्त्रीलिङ्गमा प्रयोग हुँदो रहेछ एकी, बहुवचनमा प्रयोग हुँदो रहेछ एका, प्लस सहायक क्रियाका रूपहरू भनेको मतलब गएका पछि त छन् नि त, सहायक क्रियाको रूप हुन्छ। यसरी पक्कै पनि तपाईँले केही कुरा बुझ्नुभयो जस्तो लाग्छ। तपाईँले अब सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान कालका आज तपाईँले 5-5वटा वाक्य लेख्ने कोसिस गर्नुहोस्। एउटा वाक्य लेखेर त्यसलाई यसमा परिवर्तन गर्ने, यसमा परिवर्तन गर्ने गर्नुहोस्। र कहाँ कहाँ कठिन हुन्छ, तपाईँलाई कुन कुन क्षेत्रमा अप्ठ्यारो पर्छ, त्यसको त्यो अप्ठ्यारो लागेको क्षेत्रको सन्दर्भमा आफ्नो विषय शिक्षकलाई सम्पर्क गरेर त्यो समस्याको समाधान गर्ने कोसिस गर्नुहोस् भन्ने अनुरोध गर्दै भोलिको कक्षामा विभिन्न वाक्यहरूलाई लेख्दै ती वाक्यहरूलाई विभिन्न पक्षमा हामीले परिवर्तन गर्नेछौँ, अभ्यास गर्नेछौँ भन्दै आजको कक्षालाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।